दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा अर्थात् शनिबारको माउन्टेन संवादमा हामी सङ्गीत क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्दछौँ। आगामी मङ्सिर 3 र 4 गते राष्ट्रिय सङ्गीतकर्मी सङ्घको 5औं महाधिवेशन हुँदैछ। यसको तयारी बारेमा आज हामी संवाद गर्नेछौँ र त्यसैगरी पछिल्लो समय सङ्गीत क्षेत्रमा देखिएका विसङ्गतिहरूको लागि संस्थाले कसरी काम गरिरहेको छ, अझ यो क्षेत्रलाई सभ्य र राम्रो बनाउनुको लागि संस्थाले के काम गर्न सकेको छ कि छैन। त्यसैगरी धेरै सर्जकहरू पलायन भएका छन्, गायकहरू पलायन भएका छन्। उहाँहरूको लागि संस्थाले कसरी काम गरिरहेको छ, उहाँहरूलाई फेरि जीवित गर्न संस्था के र संस्थाको कामले उहाँलाई जीवित गर्न सक्ने सम्भावना छ या छैन। त्यसैगरी काठ क्षेत्रका गीतहरू ओझेलमा परेका छन्, सर्जकहरू ओझेलमा परेका छन्। आज हामी समग्र लोक क्षेत्रमा रहेर संवाद गर्नेछौँ र महाधिवेशनको तयारी के कस्तो छ यो बारेमा संवाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ लोक गायक तथा सर्जक, अझ भन्नै पर्दा राष्ट्रिय सङ्गीतकर्मी सङ्घका वरिष्ठ उपाध्यक्ष नवराज ढुङ्गानासँग आज हामी विशेष संवाद गर्नेछौँ। अब भने म आजको संवाद अर्थात् कार्यक्रम माउन्टेन संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। र माउन्टेन टेलिभिजन मार्फत यो लोकप्रिय कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा साङ्गीतिक नमस्कार। हामी धेरै कुरा गर्नेछौँ आज लोक क्षेत्रमा रहेर र सर्वप्रथम यो कार्यक्रमको सुरुवात हामी सङ्गीतबाट गर्छौँ। तपाईँ लोक गायक तथा सर्जक भएको कारणले गर्दा तपाईँलाई पनि म आजको यो कार्यक्रममा एउटा गीतबाटै यो कार्यक्रमको सुरुवात गराउन चाहन्छु। हुँदा पनि हाम्रो मन परापर, किन माया हुँदैन बराबर, माया पिरतीमा दम छ, पिरतीमा दम छ, मेरै माया धेरै छ निष्ठुरे, तिम्रै माया कम छ। यो पछिल्लो समयमा 6 महिना अगाडि मेरो साङ्गीतिक बजारमा आएको मैले र रचना रेमाल बहिनीले गाउनु भएको गीत र म आफैले सिर्जना गरेको मेरो गीतमा यसमा शब्द चाहिँ लोक तथा दोहोरी गायक भीमसेन खतिवडाको शब्द रहेको छ। पक्कै पनि काठी गीतले हाम्रो संस्कृतिलाई बोल्छ। आफ्नो भेगको, आफ्नो क्षेत्रको एउटा क्षेत्रगत रूपमा चाहिँ समग्र प्रतिनिधित्व गर्छ काठ क्षेत्रको गीतले। तर ओझेलमा पऱ्यो नि यो क्षेत्र, किन पहल गर्न सक्नु भएन तपाईँहरूले? होइन, काठ क्षेत्रको गीत सङ्गीत पुरानो इतिहास हेर्दा जुन 51-52 यो बहुदलीय पछाडि जुन रूपमा चाहिँ एउटा गीत सङ्गीतको क्षेत्रमा पनि विभिन्न प्राइभेट सेक्टरका एफएम स्टेसनहरू चाहिँ खुले, टेलिभिजनहरू खुले। त्यस पश्चात हाम्रा गीतहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसको प्रतिनिधित्व गर्दै हाम्रा गीतहरू निस्किए। हाम्रा अग्रज जस्तो यतापट्टि शिवनारायण जोशी जो नुवाकोटको हुनुहुन्थ्यो, सिन्धुपाल्चोकको जयनन्द लामा, सिन्धुपाल्चोकै नवराज गोराज सैनी, घमेश दुलाल, रेशम थापा, हरे थापा लगायतका हाम्रा जति पनि अग्रज हुनुहुन्थ्यो उहाँहरूले लिड त्यति बेला 51देखि जो 60-62 सालसम्म निरन्तर रूपमा उहाँहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा काठ गीत सङ्गीतले लिड गर्यो। र पछिल्लो समयमा जुन त्यतिखेर जुन अडियो चल्थ्यो त्यो अडियोको बेलामा अडियोको आम्दानीले गीत सङ्गीतहरूले रेकर्डिङको लागि कम्पनीले चाहिँ जुन जतिखेर नगद दिएर चाहिँ एडभान्सतिर गीत सङ्गीतहरू बजारमा आउँथे, कम्पनीले किनिदिन्थे। श्रोता दर्शकले पनि अडियो किनेर चाहिँ गीत किनेर सुन्ने बानी थियो, जुन प्रचलन थियो। जब डिजिटल बजारको आगमन भयो, युट्युबदेखि लिएर विभिन्न 30 सेकेन्डका गीतहरू चाहिँ सिआरबिटी पिआरबिटीको नाममा चाहिँ 30 सेकेन्डमा जुन झरे, त्यस पछाडि अलिकति हाम्रो यो क्षेत्र चाहिँ अलिकति पछाडि परेको हो। र हाम्रो क्षेत्रको श्रीवृद्धिका लागि पछिल्लो समयमा हामीले व्यक्तिगत रूपमा र संस्थागत रूपमा गरेका कर्मले फेरि पुरानो इतिहास दोहोरिएको छ। अहिले काठे गीत सङ्गीतहरू दिनमा मोटामोटी 7देखि 10वटा गीतहरू चाहिँ अहिले नियमित रूपमा डिजिटल बजारमा चाहिँ अपलोड भइरहेका छन्। अहिले पछिल्लो समयमा र रेकर्डिङ स्टुडियोमा पनि अहिले हाम्रो काठ क्षेत्र अथवा यो मध्यमाञ्चलका गीतहरूले स्थान पाइरहेका छन्, रेकर्डिङ भइरहेको छ। यो लकडाउनको बिचमा पनि
घरमा बसेर रासन खान नसक्ने अवस्थामा पनि काँक्सीका गीतहरू अहिले दिनको 7देखि 10वटा गीत अपलोड हुन्छ युट्युबमा। त्यस कारणले जुन पुरानो हाम्रो स्रष्टा सर्जकहरूले चाहिँ उहाँहरू चाहिँ अलिकति विश्राम लिए जस्तो भयो, तर नयाँ कलाकारहरूले चाहिँ यो काँड क्षेत्रको र मध्यमाञ्चलको प्रतिनिधित्व गर्दै नयाँ गीतहरू सिर्जनाहरू निकालिरहनु भएको छ। पछाडि परेको छैन। मध्यमाञ्चलको मात्र नभएर त्यसको आसपास क्षेत्रमा पनि हजुर काठगीतहरू गाइन्छ र गाइन्छ। उकाली ओह्राली गर्दाखेरि यो गीतहरू स्थानीयवासीले गुन्जाउँछन् र उहाँले गाउने गर्दछन्। तर पुरानो सर्जकहरूलाई त तपाईँहरूको यो सङ्गठनले जीवित गर्न सकेन। अब पुरानो स्रष्टा सर्जकलाई सम्बोधन गर्न नसकेको होइन। अब हामीले त पुराना स्रष्टा सर्जकहरूलाई संस्थाको रूपमा तपाईँले देखाउनु भएको बाटोमा नयाँ कलाकारहरू लाग्नुहोस्, आफ्नो मौलिकता नबिर्सिदिनुहोस् र हामीले संस्थाको रूपमा गर्न सक्ने भनेको चाहिँ संस्था भनेको अब व्यक्तिगत तवरले खोलिएको संस्था, जुन हिसाबले राज्यले चाहिँ एउटा राज्यको कलाकार भनेको चाहिँ चौथो अङ्ग भनेर चाहिँ जुन एउटा सम्बोधन गर्छ गर्ने बेला, तर ती कलाकारले आफ्नो जीवन त राष्ट्रको लागि समर्पित गरेको हुन्छ, राष्ट्रको लागि प्रतिनिधित्व गरेर गीत गाएको हुन्छ। लगानीको हिसाबले अब रेडियो नेपालमा मात्रै गीत गाउनलाई सीमित कलाकारहरूले मात्रै अवसर पाउने र त्यो कारणले गर्दा अहिले चाहिँ पछिल्लो समयमा चाहिँ रेडियो नेपालमा चाहिँ धारा रेडियो नेपालमा चाहिँ रेडियो नेपालबाट चाहिँ पाउने सेवा सुविधा लिएर गीत रेकर्डिङ गर्नुभन्दा पनि व्यक्तिगतमा प्राइभेट रेकर्डिङ स्टुडियोमा जाँदाखेरि काम पनि चाँडो हुने र क्वालिटीको हिसाबले पनि अलिकति रेडियोको भन्दा पनि धेरै राम्रो क्वालिटी चाहिँ बाहिर रेकर्ड हुने भएको कारणले गर्दा बाहिरै आकर्षित हुनुभयो। त्यो कारणले गर्दा पनि अहिले जुन डिजिटल बजारसँग चाहिँ जसरी उहाँहरूका आफ्ना पुराना सम्पत्तिहरू रेडियो नेपालमा सुम्पिएका सम्पत्तिहरूलाई त्यो आफ्नो व्यक्तिगत तवरमा चाहिँ आफ्नो व्यक्तिगत मार्फतको युट्युब च्यानलमा राखेर धेरैवटा गीत सङ्गीतहरू अपलोड गर्दाखेरि थोरै थोरै मात्रामा डलर झर्दाखेरि पनि पुराना कलाकारहरू चाहिँ बाँच्ने एउटा आधार स्तम्भ तयार हुन्थ्यो। तर अब त्यो डिजिटल बजारसँग चाहिँ उहाँहरू जुझ्न नसक्नु र युट्युब भनेको के हो, यसको आम्दानीको स्रोत के हुन्, कसरी त्यो आम्दानी लिन सकिन्छ भनेर नबुझ्नुको परिणाम हो उहाँहरू विस्थापित हुनु। र जुन हिसाबले अग्रजहरूलाई चाहिँ एउटा क्याटेगोरीको हिसाबले चाहिँ वर्गीकृत गरेर अग्रज स्रष्टाहरूलाई चाहिँ जुन राज्यले पनि सेवा सुविधा दिएर उहाँलाई जुन हिसाबले चाहिँ गीत रेकर्डिङको लागि प्रोत्साहन गर्नुपर्ने थियो त्यो चाहिँ गर्न राज्य पक्षले चुकेको छ। र हामी संस्थाको रूपमा पनि अब एउटा सामाजिक संस्थाको नेतृत्व गर्ने मान्छे अब हामीले कलाकार हत्केको लागि त विभिन्न प्रत्येक क्याबिनेट चेन्ज हुन्छ, प्रत्येक संस्कृति मन्त्री आउँछ, प्रत्येक प्रधानमन्त्री नयाँ नयाँ बन्नुहुन्छ। हामीले हाम्रो संस्थाको रूपमा राष्ट्रिय सङ्गीत गर्ने सङ्घले प्रत्येक प्रधानमन्त्रीलाई हाम्रो ज्ञापन पत्र बुझाएका छौँ। हाम्रा कलाकारहरूका अग्रज कलाकारहरूको पिरमर्कादेखि लिएर आगन्तुक नव कलाकारहरूको भविष्य निर्माणका लागि र हाम्रो लोकगीत लोक सङ्गीत र समग्र कलाकारिता क्षेत्रको विकृति विसङ्गति विरुद्ध हामीले ध्यानाकर्षण गरेका छौँ। र पछिल्लो समयमा अब यो रोयल्टीका कुराहरू पनि छन्। अब यससँग सम्बन्धित कलाकारहरू पीडित भएका, कलाकारहरू शोषित भएका, कलाकारहरूले दुःख पाएका, उपचार नपाएका यी धेरै समस्याहरू अब समस्याहरू छन्। यो राज्य स्तरबाटै यसको दीर्घकालीन समस्याको समाधान हुनुपर्ने हो। तर हामीले यी बाटोहरूबाट जाँदाखेरि चाहिँ समग्र कलाकारहरूको हकित हुन्छ, समग्र हाम्रो कलाकारिताको मौलिक गीत सङ्गीतको संरक्षण हुन्छ र सम्वर्धन हुन्छ भनेर हामीले सबै क्याबिनेटमा चाहिँ सबै जो संस्कृति मन्त्री बन्न आउनुहुन्छ, जो नयाँ सरकारको नेतृत्व गरेर प्रधानमन्त्री बन्नुहुन्छ, उहाँहरूले हामीले ध्यान आकर्षण गरेका छौँ। प्रत्येक मन्त्रीज्यूहरूको प्रधानमन्त्रीज्यूहरूको हातमा हाम्रो राष्ट्रिय सङ्गीत सङ्घको ज्ञापन पत्र पुगेको छ। तर उहाँहरूले हामी अध्ययन गर्छौँ, हामी अनुसन्धान गर्छौँ के रहेछ, सम्बन्धित मन्त्रालयमा चाहिँ हामी ध्यान आकर्षण भएको छ तपाईँहरूको कुराले। हामी यस विषयमा चाहिँ हामी गहिरो रूपमा चाहिँ यसलाई चिन्तन मनन गरेर यसको चाहिँ छलफल गरेर हामी तपाईँहरूलाई चाहिँ तपाईँहरूको माग हामी सम्बोधन गर्छौँ भन्नुहुन्छ। तर त्यो अध्ययन गरेर हामीले तागदा गर्दा गर्दै त्यो पुरानो क्याबिनेट ध्वस्त हुन्छ, पुरानो मन्त्रीहरू हट्नुहुन्छ, फेरि नयाँ मन्त्रीहरू आउनुहुन्छ। त्यो हिसाबले पनि अलिकति स्थिर सरकार नभएको कारणले गर्दा पनि हामीले उठाएका आवाजहरू र हामी समग्र संस्थाको रूपमा राष्ट्रिय सङ्गीत सङ्घले उठाएको मुद्दाहरू चाहिँ अलिकति ओझेलमा परेको छ। तर केही चिजहरूले चाहिँ उपलब्धि हासिल पनि गरेको छ। जस्तो एउटा राष्ट्रिय सङ्गीत सङ्घले स्थापना कालदेखि अहिलेसम्म उठाएको, जस्तो अहिले फिल्मी इन्डस्ट्रीको लागि अब उहाँहरूको चाहिँ चलचित्र विकास बोर्ड छ। हाम्रा गीत सङ्गीतहरू मौलिक गीत सङ्गीतको संरक्षणको लागि सम्वर्धनको लागि हामीले एउटा सङ्गीत विकास बोर्डको आवश्यकता महसुस गरेर राष्ट्रिय सङ्गीत सङ्घले विगतमा यो 4-5 वर्ष अगाडि एउटा साङ्गीतिक आन्दोलन पनि गर्यो, 19 दिने साङ्गीतिक आन्दोलन। त्यसमा चाहिँ अब अहिले नेतृत्व गरिरहनु भएको चाहिँ अब हाम्रो राष्ट्रिय त्यतिखेर चाहिँ हाम्रो वर्तमान पूर्व अध्यक्ष रेशम थापाको नेतृत्वमा 19 दिने साङ्गीतिक आन्दोलन पनि हामीले गऱ्यौँ। त्यसमा चाहिँ अब अहिले माननीय कोमल ओली
अहिले अब सभासद हुनुहुन्छ उहाँहरूको पनि संस्था एउटा साङ्गीतिक सङ्घ के भन्ने थियो र विभिन्न लोकगीत लोकसङ्गीतसँग सम्बन्धित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लगायत अन्य गीत सङ्गीतसँग आबद्ध सङ्घ संस्थाको एउटा साङ्गीतिक आन्दोलनले त्यतिखेर सङ्गीत विकास बोर्ड बन्ने कन्फर्म मोटामोटी भएको थियो र लास्ट आवरमा यसै गरी क्याबिनेट चेन्ज भएको कारणले गर्दा अहिलेसम्म त्यो अधुरो र अपुरो छ। समग्र कलाकारहरूको हकहितको लागि, पुराना संस्थाहरूको सम्मानको लागि र संस्थाको रूपमा राष्ट्रिय सङ्गीतहरूसँग लिएको एजेन्डा कार्यान्वयनको लागि चाहिँ राज्य स्तरबाटै जस्तो फिल्म सेक्टरको चाहिँ चलचित्र विकास बोर्ड बन्यो, त्यसगरी यतापट्टि आएर लोकगीत लोकसङ्गीत र समग्र कलाकारिता क्षेत्रको लागि चाहिँ सङ्गीत विकास बोर्ड गठन भयो भने रोयल्टी उठाउनेदेखि लिएर रोयल्टी व्यवस्थापन गर्नदेखि लिएर अग्रज कलाकारलाई सम्मान गर्नदेखि लिएर नवकलाकारलाई प्रोत्साहनको लागि पनि सङ्गीत विकास बोर्ड गठन भयो भने यसले ठुलो टेवा पुग्छ। त्यो हिसाबले पनि अब अहिले उठ्न त विभिन्न राज्य स्तरबाट चाहिँ अब जस्तो यातायातबाट चाहिँ रोयल्टी सङ्कलन भएको छ, रोयल्टी सङ्कलन समाज छ, त्यसबाट रोयल्टी कलेक्सन गर्ने, त्यसै गरी प्रस्तुताको हकबाट चाहिँ रोयल्टी सङ्कलन गर्ने प्रस्तुता समाज छ, त्यसै गरी म्युजिक कम्पनीहरूको तर्फबाट चाहिँ रोयल्टी विभिन्न माध्यमबाट कलेक्सन गर्ने अब अर्को उत्पादक समाज छ। अब यी राज्य स्तरका चाहिँ 3वटा संयन्त्रले चाहिँ रोयल्टी कलेक्सन गरेको छ, करोडौँ रुपियाँ चाहिँ अहिले उहाँहरूको संस्थाको खातामा जम्मा भएको छ। तर त्यसलाई एउटा मापदण्डको अपुरोको कारणले गर्दा, एउटा मापदण्ड राम्रोसँग नबनाएको कारणले गर्दा करोडौँ पैसा चाहिँ अहिले बैङ्कमा फ्रिज भएर कलाकारले पाउनुपर्ने रोयल्टी थन्किएको छ। त्यो हिसाबले पनि कमसेकम राज्य स्तरबाटै यस्तो दीर्घकालीन समस्या समाधानका लागि अब कलेक्सन त भएको छ रोयल्टी। अब त्यो पुरानो स्रष्टा सर्जकले 40 वर्ष 50 वर्ष 100 वर्ष अगाडिदेखि अब जस्तो रेडियो नेपालको स्थापना भएर रेडियो नेपालमा रेकर्ड भएका गीत सङ्गीत बजे बापत पनि आएको रोयल्टी हो नि त त्यो। र त्यो एउटा खुलस्त रूपमा यो क्याटेगोरीले यो क्षेत्रले यो वर्गले यसरी त्यो रोयल्टी पाउँछन् है भनेर रोयल्टीको लागि एउटा सबैलाई चित्त बुझ्दो एउटा कार्यनीति नबनाएको कारणले गर्दा अहिले रोयल्टी सङ्कलन समाजमा करोडौँ रुपियाँ चाहिँ फ्रिज भएर बसेको छ। स्रष्टाले रोयल्टी पाएका छैनन्। त्यो हिसाबले कमसेकम राज्य स्तरबाटै समग्र लोकगीत लोकसङ्गीत जस्तो आधुनिक सङ्गीत पप सङ्गीत यी गीत सङ्गीतहरू श्रीविद्याका लागि र संरक्षणको लागि र मौलिक गीतको संरक्षणको लागि र जुन अहिले पछिल्लो समयमा गीत सङ्गीतमा आएको विकृति विसङ्गति, एउटाले गाएको गीत अर्कोले कपी गरेर निकालिदिएको छ, एउटाले लेखेको शब्द अर्कोले चाहिँ तोडफोड गरेर घुमाएर अर्को गीत रेकर्ड गरेको छ। यी गीतहरूको यस्ता विवादहरूको यस्ता विकृतिहरूको जस्तो अब टेलिभिजनमा अहिले तिजका गीत हेर्न लागेको भने चाहिँ हाम्रो त आमा र छोरीको कथा होइन, माइत नजानेको पाएको पीडा, बालकै कालमा चाहिँ अब टुरो भएको पीडा होइन, र सबै चिज भएर पति पनि छ पत्नी पनि छ सबै परिवार छन् तर आर्थिक अभावले गर्दा चाड बाँड्न नपाएको पीडा, त्यस्ता गीत सुनिन्थ्यो त्यो तिजका गीतमा हामीले सुन्दा। अब अहिले तिजका नाममा चाहिँ विभिन्न विकृति विसङ्गतिहरू महिलाको तिजका गीत चाहिँ छोरा मान्छेले गाएका छन् होइन। हेर्दाखेरि चाहिँ समाजमा चाहिँ पच्दै नपच्दै आपत्तिजनक शब्दहरू चाहिँ राखेर एउटा भ्युर्सको लागि छोटो समयमा बढी चर्चा कमाउनको लागि विभिन्न विकृति विसङ्गति त्यसमा चाहिँ निस्केका छन्। त्यो कारणले गर्दा समग्र रूपमा चाहिँ सबै क्षेत्रको चाहिँ समाधानको लागि राष्ट्रिय सङ्गीत कमिसनले उठाएको मूल मुद्दा सङ्गीत विकास बोर्ड गठन भइदियो राज्य स्तरबाटै भनेदेखि चाहिँ यो सम्पूर्ण अग्रज पनि सम्मान हुन्छ, नयाँ आउने कलाकारहरूको पनि सम्मान हुन्छ र पुराना गीत हाम्रा सम्पत्तिहरू जति पनि रेकर्ड भएर बसेका ती मौलिक गीतहरूको पनि उचित सम्मान हुन्छ र पछिल्लो समयमा हाम्रो मौलिकता हटेर जुन एउटा पूर्वेली पश्चिमेली र जुन युट्युबको लागि छोटो समयमा आउने चर्चा परिचर्चाका लागि गरिने त्यो हेर्नै नसकिने खालका गीत सङ्गीतहरू पनि आएका छन् नि, ती गीतहरू पनि निदान हुन्छन्। तपाईँले पनि के जोडिसक्नु भएको छ हजुर कि विसङ्गति भित्रियो भन्ने कुरा तपाईँले स्वीकार्नु भएको छ? हजुर भित्रिएकै छ। तर यसकै लागि काम गर्छौँ भनेर हजुर धेरै सङ्घ सङ्गठनहरू पनि छन्, तर परिणाम सकारात्मक नहुनु खास कारण के? अब गीत सङ्गीतको लागि श्रीविद्याका लागि कलाकारहरूको हकहितको लागि विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्। संस्था त्यसमध्येको अग्रणी संस्था विधानको हिसाबले पनि अब लोकगीत सङ्गीतको लागि मात्रै काम गर्ने लोकदोरी प्रतिष्ठान छ, चलचित्र कलाकारहरूको लागि काम गर्ने त्यसको हकहितको लागि बोल्ने चलचित्र कलाकार छन् सङ्घ छ र समग्र कलाकारहरूको हकहितको लागि पूर्व मेचदेखि पश्चिम महाकालीसम्मको कलाकारहरूको हकहितको लागि र सबै क्षेत्र सबै वर्ग सबै कलाकारिता क्षेत्र समग्र कलाकारिता क्षेत्रको लागि काम गर्ने एउटा विधानको हिसाबले
र एउटा नेतृत्व र सङ्गठनको हिसाबले पनि राष्ट्रिय सङ्गीतकारी सङ्घ नेपालको पहिलो र बलियो संस्था हो। यस अर्थमा हाम्रो संस्थाको उद्देश्य भनेको विभिन्न वर्गका अहिले अब संस्थागत रूपमा जोडिएका पदाधिकारी पनि हाम्रो त्यस्तै हुनुहुन्छ। केन्द्रीय कार्य समितिमा चाहिँ अलिकति नसमिति पनि हाम्रो सल्लाहकार समितिमा र विभिन्न तह र तब्कामा बसेर चाहिँ हाम्रा विभिन्न कलाकारहरूले चाहिँ हामीलाई साथ दिनुभएको छ। त्यो हिसाबले पनि हाम्रो संस्था भनेको आधुनिक गीत, पप गीत, त्यस पछाडि लोकगीत, हास्य, टेलिसिरियलमा काम गर्ने चाहिँ टेली चलचित्र कर्मीहरू, त्यस पछाडि ठुलो पर्दामा काम गर्ने, ठुलो फिल्ममा काम गर्ने सङ्गीतकर्मीहरू समग्र अट्ने हाम्रो सबैभन्दा ठुलो संस्था हो। त्यो हिसाबले पनि अब सुगम सङ्गीततिरको चाहिँ एउटा छ समाज, सुगम सङ्गीतहरू सङ्गीतकार समाज छ, गीतकार समाज छ र ती भनेका हाम्रा एउटा संस्थाको चाहिँ 10वटा 11वटा आँगा छन् भने सुगम सङ्गीत एउटा हाम्रो आगो हो, लोकदोरी क्षेत्र हाम्रो अर्को आँगो हो, चलचित्र क्षेत्र एउटा आँगो हो। त्यो हिसाबले पनि विधानको हिसाबले सबैभन्दा ठुलो संस्था हाम्रो हो र त्यो ठुलो संस्थाको भएको हिसाबले पनि अब 5औं महाधिवेशन पश्चात राष्ट्रिय सङ्गीतकारी सङ्घले हाम्रा मौलिक गीत सङ्गीतको श्रीविद्याका लागि र सम्पूर्ण कलाकारको हकगीतको लागि विभिन्न विधाहरू तयार गरेर विभिन्न हाँगाहरू बनाएर एउटा महासङ्घको रूपमा हाम्रो राष्ट्रिय सङ्गीतकारी सङ्घ जान्छ र त्यो महासङ्घ अन्तर्गत अहिले जति पनि सङ्घ संस्था भनेको सबैले त्यही काम गर्ने हो। यहाँ हामीले 20वटा भगवान्लाई चाहिँ प्रभु प्रभु भनेर पुजे पनि आखिर भगवान् त एउटै हुन् भने जस्तो जतिवटा हाँगा बिङ्गा सङ्घ संस्था खोले पनि काम भनेको समग्र कलाकारिता क्षेत्र र आफ्नो मौलिकताको र आफूले निकालेका सिर्जनाहरूको संरक्षणको लागि, प्रवर्धनको लागि हो। त्यो हिसाबले पनि 13वटा संस्थाको आवश्यकता छैन। अब राष्ट्रिय सङ्गीतकारी सङ्घले अन्य सानातिना सङ्घ संस्थालाई समन्वय गरेर सबैसँग चाहिँ समझदारी गरेर एउटा महासङ्घको रूपमा गरेर हाम्रो सम्पूर्ण कलाकारहरूको संस्था भनेको एउटै संस्था हो र हामी सम्पूर्ण कलाकारहरूको आवाज भनेकै एउटै आवाज भयो भने मात्रै हामी त्यो निचोडमा पुग्छौँ जुन हाम्रो समग्र कलाकारिता र लोकगीत, लोकसङ्गीत र आधुनिक सुगम सङ्गीत, पप गीत संरक्षण संवर्धनको लागि सङ्गीत विकास गर्न हाम्रो मूल एजेन्डा र माग भनेको त्यही हो। र त्यो माग पुरा भयो भने समग्र हाम्रो क्षेत्रलाई चाहिँ हामीले एउटा सुनिश्चित भविष्य र एउटा गीत सङ्गीतमा लागेको, एउटा मौलिक सिर्जनामा लागेको सर्जक पनि बाँच्छ, गीतकार पनि बाँच्छ, सङ्गीतकार पनि बाँच्छ र जसले चाहिँ त्यसमा चाहिँ अभिनय गर्नुहुन्छ, मोडलिङ गर्नुहुन्छ, उहाँहरूको पनि भविष्य सुनिश्चित हुन्छ। त्यो कारणले गर्दा राष्ट्रिय सङ्गीतकारी सङ्घले चालेको अभियान अब हामी एक दिक्का भएर सम्पूर्ण कलाकारहरू एक भएर हाम्रो मागको लागि हामी अगाडि बढ्छौँ र पुराना संस्थाले सम्मान हुनुहुन्छ, नयाँ आउने कलाकारहरू पनि सम्मान हुनुहुन्छ। अब तपाईँले भनिसक्नुभयो, हजुर, यो सङ्गठन अर्थात् राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सबैभन्दा परिपक्व, हजुर, र वैधानिक हिसाबले सबैभन्दा राम्रो अब वैधानिक भयो। हजुर, तर यसको परिणाम के भन्ने कुरा होला नि त। तपाईँहरूले कसरी काम गर्नुभएको छ? होइन, अब योसँग जोडिएका व्यक्तिहरूको संरक्षण तपाईँहरूले गर्न सक्नु भएन। होइन, अब यो क्षेत्रसँग जोडिएका कलाकारको संरक्षण गर्न नसकेको होइन, संरक्षण हामीले गरेका छौँ। अग्रस्रष्टा सर्जकहरूलाई जुन हिसाबले संस्थागत रूपमा सम्मान गर्नुपर्यो ती चिजहरू हामीले गरेका छौँ। संस्थागत रूपमा नसके तापनि मैले व्यक्तिगत रूपमा पनि मेरो क्षेत्रको लागि हामी राष्ट्रिय सङ्गीतकारीसँग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कलाकारहरू छौँ र यसको प्रतिनिधित्व पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा समावेशी हिसाबले हाम्रो केन्द्रीय कार्य समितिदेखि तल्लो कमिटीसँग चाहिँ हाम्रो समावेशी हिसाबले पदाधिकारी हुनुहुन्छ र मैले मेरो भेगको लागि गर्ने हो। सुदूरपश्चिमाञ्चलमा रहनुभएको साथी सङ्गीतहरू सङ्घमा आबद्ध भएको व्यक्तिले सुदूरपश्चिमाञ्चलको लागि गर्ने हो। त्यो हिसाबले पनि मैले आफ्नो क्षेत्रको लागि मैले सकेको, मैले अग्रजलाई सम्मान गरेको पनि छु। आफ्नो मौलिक गीत सङ्गीतको श्रीविद्याका लागि गर्नुपर्ने काम मैले गरेको छु। गत वर्ष गर्न सकिएन, अब आगामी दिनमा गर्न सकिएला। हाम्रै काँड क्षेत्रको गीत सङ्गीतको श्रीविद्याका लागि म आफै संयोजक भएर 76 साल फागुनको 15 देखि 22 गतेसम्म टुँडीखेल जस्तो ठाउँमा राष्ट्रिय काँठे लोकदोरी महोत्सव हामीले भव्य र सभ्य रूपमा सफल पार्यौँ। आज संस्था डिआर मुभिज र त्यसमा प्रभावन जे को एउटा टिम थियो र यसको परिकल्पना लोक तथा दोहोरी गायक माधव थापाले परिकल्पना गर्नुभएको राष्ट्रिय काँठे लोकदोरी महोत्सव मेरो आफ्नो संयोजकत्वमा भव्य र सभ्य रूपमा हामीले सफल बनायौँ। त्यसमा काँठ क्षेत्रका 2 दर्जनभन्दा बढी अग्रस्रष्टा गीत सुनेका तर अनुहार नदेखेका, एउटा पनि म्युजिक भिडियोमा उहाँहरूको चाहिँ छायाङ्कन नभएका त्यस्ता अग्रस्रष्टाहरूलाई हामीले ल्याएर चाहिँ 20 जना भन्दा बढी अग्रस्रष्टालाई ल्याएर टुँडीखेलमा हामीले सम्मान गऱ्यौँ।
बितेर जानुभएका हामीले गीत सुनेका तर उहाँहरूको तस्बिर हामीले देख्न नपाएका मरणोपरान्त स्रष्टालाई पनि हामीले सम्मान गऱ्यौँ। त्यो हिसाबले पनि राष्ट्रिय सङ्गीतकारी सङ्घको पनि त्यो कार्यक्रममा चाहिँ उल्लेखनीय म आफै केन्द्रीय वरिष्ठ उपाध्यक्ष भएको कारणले गर्दा र कार्यक्रमलाई चाहिँ एउटा ठुलो धनराशि चाहिने भएको कारणले गर्दा आयोजक संस्था अस्तु भयो। अर्को डिआर मुभिजले हामीलाई कार्यक्रमलाई डिआर मुभिजले आयोजना गरे तापनि समग्र त्यो कार्यक्रम सफल बनाउन म लगायत मेरो केन्द्रीय अध्यक्ष लगायत मभन्दा तल्लो कमिटीमा रहनुभएका सम्पूर्ण सङ्गीतकर्मीहरू सङ्घको ठुलो हात रह्यो। त्यस अर्थमा पनि राष्ट्रिय सङ्गीतकारी सङ्घले स्थापना कालको आज हामी 17 वर्षमा प्रवेश गरेका छौँ। हाम्रो विधिवत रूपमा त हाम्रो 60-61 सालमै हाम्रो संस्था गठन भयो, तर दर्ताको हिसाबले 2062 साल मङ्सिर 15 गते आधिकारिक रूपमा हाम्रो राष्ट्रिय सङ्गीतकारी सङ्घ दर्ता भएको। त्यो हिसाबले पनि हामी 17-18 वर्षको पिरियडमा राज्य स्तरबाट गर्नुपर्ने काम जस्तो कलाकारहरूको चाहिँ बिरामी पर्नुभयो, उहाँहरूले चाहिँ उपचार पाउनु भएन, त्यसको लागि हामीले संस्थागत भएका हैसियतले हाम्रा 10औँ-20औँ हजार चाहिँ हाम्रा संस्थागत सदस्यहरू हुनुहुन्छ। हाम्रा 5000 भन्दा बढी त आजीवन सदस्य हुनुहुन्छ र ती सम्पूर्ण आफ्नो मातहतमा हामीले व्यक्तिगत रूपमा चाहिँ हाम्रा संस्थागत भएका व्यक्तिहरूलाई हामीले रिक्वेस्ट गरेर लाखौँ रुपियाँ चाहिँ हाम्रो मिनेटभरमा पैसा कलेक्सन गरेर हामीले ट्रिटमेन्ट गरेका छौँ। यी धेरै उदाहरणहरू छन्। यस अर्थमा पनि गत वर्ष चाहिँ लकडाउन भयो, दोहोरी सालमा काम गर्ने कलाकारहरू भोकभोकै पर्नुभयो, फिल्म क्षेत्रमा चाहिँ काम गर्ने महिनाको 20औँ-30औँ हजार कमाउने फिल्म कर्मीहरू चाहिँ भोकभोकै पर्नुभयो। बैङ्कमा भएको पैसा चाहिँ लकडाउनले गर्दा निकाल्न जान नसक्ने, यातायातको असुविधाको कारणले गर्दा बैङ्कमा भएको पैसा नि निकाल्न नसक्ने अवस्था सिर्जना भयो। त्यस अर्थमा राष्ट्रिय सङ्गीतकारी सङ्घले निरन्तर रूपमा 72-73 दिनसम्म हामीले 10औँ हजार परिवारलाई चाहिँ हामीले राहत सङ्कलन गरेर वितरण गऱ्यौँ। हामीसँग भएको जुन सुरुवाती चरणमा चाहिँ हामीले हाम्रो व्यक्तिगत रूपमा चाहिँ संस्थागत केन्द्रीय पदाधिकारी र काठमाडौँ जो हुनुहुन्छ संस्थागत रूपमा हाम्रा सल्लाहकारज्यूहरू, हाम्रो चाहिँ कार्य समितिका पदाधिकारीहरू, हाम्रा साधारण सदस्यहरू, हाम्रा मानवता सदस्यहरू, हामी भित्रबाट हामीले चालेको अभियान हामीले 73औँ दिनसम्म चाहिँ हामीले 10औँ हजार परिवारलाई चाहिँ राहत हामीले कन्टिन्यू वितरण गऱ्यौँ। नभएर होइन, बैङ्कमा पैसा छ तर लिन जान सकिँदैन यातायात असुविधाको कारणले गर्दा। यी यस्ता धेरै कोही नभएरै पीडित हुनुभयो, कोही भएर पनि किनेर खान नसक्ने अवस्था सिर्जना भयो नि त लकडाउनको कारणले गर्दा। त्यो अवस्थामा 73-74 दिनसम्म गत योभन्दा अहिलोमा हामीले वितरण गर्यौँ र यसपालि चाहिँ अलिकति लकडाउन अलिकति सहज भएको कारणले गर्दा त्यति धेरै अभावमा चाहिँ छटपटिनु भएन। त्यस अर्थमा पनि अब धेरै मजदुरी गरेर खाने, ज्याला पनि गरेर खाने, आँखा नदेख्ने, अन्धा, अपाङ्ग सङ्गीतकर्मीभन्दा बाहेकलाई चाहिँ यसपालि धेरैलाई सहयोग गरियो। तपाईँ यसो भनिराख्नु भएको? हजुर, हामीले धेरै काम गरिरहेका छौँ। हजुर, तर पटक पटक यो कुरा सुन्नमा आउँछ कि जब कलाकार बिरामी हुन्छ उसको कोही पनि आफन्त हुँदैन। त्यसै गरी पटक पटक लोक सङ्गीतप्रति आक्षेपहरू बढ्दै जान्छन्। त्योसँग जोडेका व्यक्तिहरू, गायकहरू, कलाकारहरू, सर्जकहरू कसैले पनि कारबाही हुँदैन। अनि तपाईँहरूको यो बहसले मात्रै यो क्षेत्र संरक्षण हुन्छ कसरी विश्वास गर्ने? होइन, अब संस्थागत रूपमा हामीले त आवाज उठाउने हो होइन र? हामीले त यस्ता विकृति विसङ्गति विरुद्ध जन्य गीतहरू नल्याउँ, तपाईँहरूको चाहिँ मिडिया मार्फत प्रसारण नगरिदिनुहोस् भन्ने हामीले तपाईँहरूलाई अनुरोध गर्ने हो। हामी त त्यो निकाय होइनौँ कि हामीले त प्रतिबन्ध ल्याउन त सक्दैनौँ। मौलिक सिर्जनाहरू ल्याउनुहोस्, मौलिकताको संरक्षणको लागि आएका सिर्जनाहरू मात्रै तपाईँले प्रायोरिटी दिएर बजाइदिनुहोस् भनेर मैले तपाईँहरूको यो लोकप्रिय टेलिभिजनमा मैले अनुरोध गर्ने हो नि त। म संस्थागत रूपमा त एउटा सामाजिक संस्था भएको नाताले यससँग सम्बन्धित विकृति विसङ्गति विरुद्ध एउटा चाहिँ आवाज उठाउने एउटा अभियानकर्ताको हिसाबले मैले तपाईँलाई रिक्वेस्ट गर्ने हो। तर तपाईँहरूले खबरदार यो चाहिँ गीत बजाउन पाउनुहुन्न भनेर मैले निषेध गर्ने मेरो अधिकार त हुँदैन। यो राज्य स्तरबाट यस्ता गीत सङ्गीतलाई चाहिँ एउटा जो मैले अहिले भने नि सेन्सर भइदिएको भए, सङ्गीत विकास बोर्ड गठन भएको भए यस्ता गीतहरू, यस्ता बिग्रित जाने गीत सङ्गीतहरू हामीले सुन्नु पर्दैन। किनकि त्यहाँ दर्ता भएर त्यो गीत चाहिँ बजार व्यवस्थापनको लागि रेडी छ, टेलिभिजनको लागि प्रसारणको लागि रेडी छ भन्नलाई त एउटा सेन्सर त हुनु जरुरी छ नि त। त्यहाँ शब्दका कुरा आउँछन्, दृश्य सम्पादनका कुरा आउँछन् होइन र पुरानो मेलोडीसँग चाहिँ म्याच खायो कि खाएन। अहिले सामान्य युट्युबमा चाहिँ हामीले उदाहरणको लागि एउटा कन्टेन्ट अपलोड गऱ्यौँ भने त्यहाँ सङ्गीत एउटा म्युजिकको कुनै पिस त्यहाँ जुद्यो भने त्यो गुगलले चाहिँ के देखाइदिन्छ, त्यो च्यानलले के देखाइदिन्छ, कन्टेन्ट म्याच भनेर चाहिँ तपाईँलाई नोटिफिकेसन जान्छ। यतिदेखि यतिसम्म मिल्यो है, त्यो फलानु कन्टेन्टसँग मिल्यो भने एउटा नोटिफिकेसन आउँछ नि त, जान्छ नि त।
त्यो कारणले गर्दा कमसेकम त्यो अनुसारको त्यो स्तरको चाहिँ एउटा राज्यले एउटा संयन्त्र बनाइदिएर सङ्गीत विकास बोर्ड चाहिँ गठन भइदियो भने यी विकृति विसङ्गति विरुद्धका यी धेरै समस्याहरू समाधान हुन्छन्। अर्को कुरो अग्रजहरू चाहिँ लाई सम्मान गर्ने कुरामा त अब व्यक्तिगत रूपमा हामीले गर्ने कुरो राज्यले चाहिँ पहल गरिदिनु पर्ने हो। एउटा आइडेन्टिटी कार्डको व्यवस्थापन गरिदिएर अग्रजदेखि अनुसम्मका कलाकारलाई एउटा क ख ग ग एउटा वर्गीकृत गरेर यतिवटा गीत रेकर्ड गरेको यो क्षेत्रमा यति वर्ष चाहिँ योगदान गरेकोलाई चाहिँ यो एउटा लेभल, यतिवटा सिर्जना गरेकोलाई चाहिँ यो एउटा लेभल भनेर राज्य स्तरबाटै त्यो एउटा डाटा कलेक्सन काम चाहिँ अहिले एकाडेमी मार्फत भइरहेको छ। हाम्रो सङ्गीतकर्मी सङ्घले पनि त्यसको चाहिँ सहयोग हामीले गरिदिइरहेका छौँ। किनकि कलाकारहरूलाई चाहिँ एउटा कलाकार परिचय पत्रको चाहिँ वितरण गर्ने भनेर योभन्दा अघिल्लो सरकारले चाहिँ एउटा योजना ल्याएको थियो। अब सम्भवतः त्यो योजना पनि फेल भयो होला, किनकि डाटा कलेक्सन गर्दा गर्दै सरकार ढल्यो। अब अर्को नयाँ संस्कृति मन्त्री आइसकेपछि अर्कै कुरा हुन्छ। अब त्यो सम्भवतः त्यो कलाकारले एउटा कलाकार परिचय पत्र पाउने सुविधा पनि बाट नै अब वञ्चित हुने बेला आएको छ। फेरि त्यसको लागि हामीले आन्दोलन गर्नुपर्छ। कमसेकम त्यो क्याटेगोरी चाहिँ राज्य स्तरबाटै प्रदान भएर कलाकारको एउटा कलाकार परिचय पत्र मात्रै दियो भने नि त्यसमा कमसेकम योगदानको हिसाबमा चाहिँ राज्य स्तरबाटै आजसम्म यतिवटा गीत रेकर्ड भएकालाई यो स्थान हुन, जस्तो रेडियो नेपालमा चाहिँ हामीले गीत गाए बापत रेडियोबाट स्वर परीक्षा दिए बापत त्यहाँ पनि त क्याटेगोरीको हिसाबले अब सामान्यदेखि लिएर विशिष्ट श्रेणीसम्म चाहिँ त्यो प्रमोसन हुँदै जान्छ। हाम्रा रेकर्डिङ हिसाबले हामीले बजारमा ल्याएका गीत रेडियो नेपालमा चाहिँ रेकर्ड गरेका गीतको आधारमा चाहिँ त्यहाँ वर्गीकृत हुन्छ, वरिष्ठ गायकसम्मको चाहिँ दर्जा पाइन्छ। त्यो हिसाबले पनि राज्य स्तरबाटै अब त्यो एउटा योजना चाहिँ ल्याएको थियो। अब त्यो योजना फेल भयो समग्र। अब अर्को नयाँ सरकार आइसकेपछि पुरानो सरकारले गरेको कामलाई अब फेरि त्यसले प्रायोरिटी दिएला अथवा नदिएला, अब त्यो योजना चाहिँ निरन्तरता रहला अथवा नरहला। तर जुन हिसाबले पुरानो विगतमा चाहिँ जुन एउटा आश्वासन थियो कलाकार परिचय पत्र, जो विदेश यात्रा जाँदाखेरि पनि त्यसले अलिकति कलाकारको सम्माननीय दर्जा पाउने, उपचारको लागि पनि राज्य स्तरबाट चाहिँ त्यहाँ केही फेसिलिटी पाउने, रेकर्डिङको हिसाबले पनि एउटा त्यो परिचय पत्र भइसकेपछि केही न केही चाहिँ सेवा सुविधाहरू पाउने जुन एउटा जुन उद्देश्यका लागि त्यो वितरण गरिदिएको थियो त्यो सम्भवतः अब अधुरो र अपुरो रहला। त्यसको लागि फेरि हामी आवाज उठाउनुपर्छ। तपाईँले कुरा त धेरै गर्नुभयो। हजुर। तर यसो हेरेर तपाईँले अघि पनि भन्नुभयो कि हामीले त यो भएन त्यो भएन हेर्ने मात्रै हो भन्ने मात्रै हो, त्यसो भए गाउनेले गाइरहेको छ तपाईँहरू भन्नुहुन्छ। यसले प्रभावकारी के त अनि यो क्षेत्रमा तपाईँहरूको चाहिँ संस्थाको ठ्याक्कै प्रभाव रहन त देखिन्न हेर्दाखेरि? होइन, प्रभाव त नदेखिने होइन। जस्तो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ थिएन भने 10,000 परिवार, एउटा परिवारमा मोटामोटी 3जनादेखि 4जना परिवार हुन्छ। श्रीमान श्रीमती 2टा बच्चा भयो भने 4जना परिवार, त्यसमा बुढा बाबुआमा भयो भने 6जना परिवार। हामी 10,000 परिवारलाई हामीले राहत सङ्कलन गरेर वितरण गऱ्यौँ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ थिएन भने ती कलाकारहरू भोगेकै पर्नु पर्थ्यो। धेरै कलाकारहरू काठमाडौँ बाहिर जान सक्नु भएन। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले व्यक्तिगत रूपमा चन्दा उठाएको पैसाले ती कलाकारलाई हामी गाउँमा गएर चाहिँ खेती किसान गरेर खान्छौँ भन्ने कलाकारलाई हामीले गाउँ पठायौँ। र यहाँ काठमाडौँ रहेका कलाकारभन्दा बाहिर जो तेस्रो लिङ्गले चाहिँ आन्दोलनै गरे, हजारौँ तेस्रो लिङ्गीहरू रहेछन्। एउटा नागरिकता को कारणले गर्दा राज्य स्तरबाट उहाँहरूको आइडेन्टिटी नभएको कारणले गर्दा चाहिँ राज्य स्तरबाट चाहिँ एकदुवारा प्रणाली मार्फत पाएको राहत उहाँले पाउनु भएन। हामीले त्यो कुरा सुन्यौँ। हामीले हजारौँ तेस्रो लिङ्गीहरूलाई पनि राहत सङ्कलन गरेर वितरण गऱ्यौँ। त्यो हिसाबले पनि धेरै यस्ता उदाहरणीय कामहरू छन् जो काम हामीले गरेका कामहरू अब तपाईँहरू नजिक हामीलाई सङ्गीतकर्मी सङ्घलाई निहाल्नु हुने आम श्रोतालाई यो कुरा थाहा छ, मिडियालाई यो कुरा थाहा छ। किनकि हाम्रा संस्थागत हैसियत जिम्मेवारी केन्द्रदेखि प्रदेश जिल्लामा रहनुभएका साथीहरूले आफ्नो व्यक्तिगत प्रोफाइलमा र राष्ट्रिय सङ्गीतकर्मी सङ्घको चाहिँ व्यक्तिगत प्रोफाइलमा ती चिजहरू अपलोड छन् र हाम्रा विगतका चाहिँ एभिडेन्सहरू न्युजहरूमा चाहिँ हाम्रा ती गतिविधिहरू छन्। तर अब हामीले गरेका हामीलाई माया गर्ने सङ्गीत प्रेमीहरूलाई चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घले के गर्यो र अन्य नेपाली गीत सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाले के गर्यो भन्दा चाहिँ कलाकारिता क्षेत्रसँग सम्बन्धित कलाकारहरू चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। म के तपाईँलाई थाउन चाहे? हजुर, मैले खास तपाईँबाट जान्न खोजेको के हो भने हजुर जसरी पुराना गीतहरूमा जुन किसिमको मौलिकता थियो हजुर त्यो घट्दै गएको छ, हट्दै गएको छ। हजुर, तपाईँहरू त्यसकै लागि हजुर यो संस्था निर्माण गर्नुभएको तपाईँहरूले, र त्यसै गरी तपाईँले पनि अघि नै स्वीकारिसक्नु भएको छ कि विसङ्गति आएको छ, चाहे तीजको गीत होला, चाहे त्यो काठे गीत होला, जोसुकै गीतमा पनि पटक पटक आक्षेप आउने गरी गायकहरू सर्जकहरूले गीत गाएको देखिन्छ। तर ठ्याक्कै भन्दाखेरि ती सर्जक अथवा गायकहरू खासै कारबाहीमा पर्दैनन्। यसो नहुँदाखेरि यो क्षेत्रको मौलिकता
के संरक्षण हुन्छ जस्तो लाग्छ तपाईँले? अब हामीले त खबरदारी गर्ने हो र एउटा सर्जक एउटा स्रष्टालाई हामीले उहाँहरूलाई सम्झाउने हो। हाम्रो बाटो भनेको यो हो, हाम्रो मूलधार भनेको यो हो। यस्ता गीतहरू बजारमा आउनुपर्छ, यस्ता गीतहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, यस्ता गीतहरूलाई सम्वर्धनको लागि प्रमोसनको लागि हामीले सपोर्ट गर्नुपर्छ। रामला मौलिकता बोकेता हाम्रा पुराना इतिहास, पुरानो हाम्रो विभिन्न भेग, पूर्वकोबाट आउने भेग, पश्चिमेली आउने देउडादेखि लिएर पुरानो कल्चर संस्कृतिसँग जोडिएको गीतहरू र हाम्रो समग्र काँड क्षेत्रसँग सम्बन्धित मौलिक सिर्जनाहरूको हामीले संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि जिल्लो ध्यान हाम्रो संस्थागत रूपमा, व्यक्तिगत रूपमा हामी त्यसको सम्वर्धनको निम्ति, प्रवर्धनको निम्ति हामी निरन्तर अभियानमा छौँ। तर मौलिकतासँग नमिल्ने खालको हाम्रो समग्र कलाकारिता क्षेत्रलाई नै एक प्रकारको दागलायन गरी निस्केका सङ्गीतहरूलाई हामीले विभिन्न सञ्चार माध्यमहरूलाई अनुरोध गरेका छौँ, ध्यान आकर्षण गरेका छौँ र त्यस्ता गीत सङ्गीतलाई प्रमोसन नगर्न, प्रसारण नगर्न हामीले अनुरोध गरेका छौँ र धेरै मिडियाकर्मीले साथीहरूले पनि त्यस्ता गीतहरूलाई चाहिँ खुलेआम रूपमा चाहिँ उहाँलाई विरोध गरेर प्रसारणमा रोक लगाउनु भएको छ र प्रसारण भएका छैनन् धेरै गीतहरू। र जुन हिसाबले चाहिँ एउटा विकृति, एउटा कपिराइटको ठुलो अहिले पूर्व मेचदेखि पश्चिम महाकालीसम्म कपिराइटको चाहिँ ठुलो विकृति छ। यस अर्थमा हाम्रै राष्ट्रिय सङ्गीतहरू सङ्घले पनि धेरै यस्ता विकृतिजन्य गीत सङ्गीतको चाहिँ विवादहरू मिलाएको छ। सुरुमा त कलाकार पीडित भइसकेपछि मेरो सिर्जना चोरी भयो, संस्था रूपमा तपाईँले जिम्मेवारी लिइदिनु पऱ्यो, तपाईँले छलफल गराइदिनु पऱ्यो, मेरो नाम लेखाइदिनु पऱ्यो, मलाई क्षतिपूर्ति दिलाइदिनु पऱ्यो भन्ने आउनुहुन्छ। र हाम्रो चाहिँ उद्देश्य भनेको पहिला सुरुमा चाहिँ दुई पक्षले ल्याएर छलफल गराइदिने र जो पीर मर्कामा पर्नुभएको छ उहाँलाई चित्त बुझ्दो गरी उहाँको अब नाम राख्न चाहनुहुन्छ अथवा पारिश्रमिक लिन चाहनुहुन्छ अथवा रोयल्टी आउने जुन हकदिशा छ त्यसको चाहिँ त्यो हकदार बनाइदिने, ती कुराहरूमा चाहिँ हामीले व्यक्तिगत रूपमा, संस्थागत रूपमा छलफलको लागि बोलाउँछौँ, छलफल गरेका छौँ। धेरै चिजहरू चाहिँ सयौँ त्यस्ता विवादहरू हामीले संस्थागत रूपमा मिलाएका छौँ र कुनै कुनै विवादहरू चाहिँ हामीले पनि मिलाउन नसकेको कारणले गर्दा हामीले प्रतिलिपि रजिस्ट्रार कार्यालय पठाउँछौँ र प्रतिलिपि रजिस्ट्रार मार्फत चाहिँ केस चलेर पुलिससम्म पुगेका पनि छन् र लास्टमा पुलिस कहाँ गएर पनि मिलेका छन्। त्यो हिसाबले पनि अहिले अब मौलिक गीत सङ्गीत र समग्र गीत सङ्गीत चाहिँ अब कपिराइट हेर्ने अब छुट्टै निकालेर राज्य स्तरकै कपिराइट प्रतिलिपि रजिस्ट्रार कार्यालय भएको कारणले गर्दा पनि र त्यो उसको क्षेत्राधिकार भएको कारणले गर्दा धेरै विवादहरू र मिल्न नसकेका विवादहरू चाहिँ प्रतिलिपि ऐनअनुसार प्रतिलिपि रजिस्ट्रार कार्यालय मार्फत ती समस्याहरू समाधान भएको छन्। तपाईँले डिजिटल मार्केटको पनि कुरा गर्दै हुनुहुन्छ। हजुर। तर यो भित्र यति विवाद देखियो कि त्यो तपाईँहरूले थेग्नै नसक्ने अवस्था आइसकेको छ। ठ्याक्कै यसको विधान के छ तपाईँहरूको? अब डिजिटल बजारको हकमा सुरुमा त अब अहिले डिजिटल बजार जुन विश्वव्यापी भएको छ, जुन हिसाबले चाहिँ डिजिटल बजारबाट चाहिँ कमाउने र यसको डिजिटल बजारको चाहिँ यो नयाँ प्रविधिसँग जुझ्न सक्नेले चाहिँ महिनाको लाखौँ डलर पनि भित्राइरहनु भएको छ र जसले आफ्ना पुराना सम्पत्तिहरूको संरक्षण गरेर जस्तो रेडियोमा बजाएका गीतहरू पनि आफ्नै अहिले नयाँ च्यानल खोलेर विभिन्न अग्रजदेखि अनुसम्मका यो डिजिटल बजार नजिकबाट चिन्ने कलाकारहरूले चाहिँ राम्रो आम्दानी लिनु भएको छ र धेरैलाई यो डिजिटल बजार भन्ने के हो नै थाहा छैन। जस्तो युट्युबबाट कसरी पैसा आउँछ भन्ने नै थाहा छैन। युट्युबमा एउटा च्यानल खोल्नु चाहिँ युट्युबमा पैसा आउने रहेछ भनौँ, अहिले सामान्य एउटा गुगलको एउटा जिमेल खोलेर सामान्य अपलोड पनि हुन्छ र त्यसलाई चाहिँ मोनिटाइज गरेर चाहिँ त्यो एउटा युट्युबसँग चाहिँ उसले देखेको चाहिँ त्यो युट्युबको चाहिँ नर्म्स अनुसार त्यो एकाउन्ट भेरिफाईदेखि लिएर त्यसमा चाहिँ धेरै कुराहरू छन् मिलाउनु पर्ने। अब मेरो पनि युट्युब च्यानल मैले छैन, तर मैले अपलोड गरेको एउटा डिआर मुभिज मार्फत प्रतिष्ठामा मैले गीत अपलोड गरेको छु। अर्को सुनाखरी मल्टिमिडिया मार्फत चाहिँ मैले गीतहरू अपलोड गरेको छु र सुनाखरी मल्टिमिडियामा चाहिँ मेरो पनि केही हकदिशा भएको कारणले गर्दा पनि धेरै सिर्जनाहरू मेरो सुनाखरी मल्टिमिडिया मार्फत अपलोड हुन्छ। तर अहिले विभिन्न अब पुराना अग्रजहरूलाई चाहिँ यसो बुझ्दाखेरि, समकालीन अग्रजहरूसँग यसो बस्दाखेरि तपाईँको यत्र रेडियोमा चाहिँ 500, 600, 1000वटा गीत छ भन्नुहुन्छ। ती गीतहरू चाहिँ कहाँ छन् त? तपाईँले युट्युबमा अपलोड गर्नुहोस्। कोही न कोहीले तपाईँको दिनको चाहिँ 1000वटा गीतमा चाहिँ 100वटा गीत मात्रै एकचोटि सुनिदियो भने पनि तपाईँलाई चाहिँ त्यसबाट चाहिँ थोरै थोरै मात्रा भए पनि धेरै पैसा चाहिँ आउँछ। वर्ष दिनमा चाहिँ तपाईँले चाहिँ एउटा तपाईँलाई चाहिँ रेडियो नेपालले 1000-1500 रोयल्टी दियो भने युट्युब मार्फत तपाईँको चाहिँ 20वटा हजार मात्रै एक वर्षमा जम्मा भयो भने तपाईँको चाहिँ बुढेसकालको चाहिँ एउटा पेन्सन जस्तो भयो। के छ तपाईँको सिर्जना भनेर चाहिँ सोद्धाखेरि धेरै व्यक्तिगत प्राइभेट कम्पनीहरूले चाहिँ रेडियो नेपाल मार्फत ती सिर्जनाहरू हालिसकेको छ। अहिले उहाँले रेडियोबाट चाहिँ ती आफ्नो सिर्जनाहरू ल्याएर
आफ्नो च्यानलमा हाल्नुभयो भने ती पहिलाकै कम्पनीमा अपलोड भइसकेका गीतहरू नोटिफिकेसन आउँछ कपिराइट भयो भने। हजुर। अब यो खास लडाइँ हेर्ने हो भने सर्जक, गायक, लगानीकर्ता, हजुर, तीनटाको बिचमा निकै नै लडाइँ देखिन्छ। सुरुवातमा एउटा सम्झौता हुन्छ, त्यसपछि जब भ्युज धेरै, पैसा धेरै आर्जन भएपछि ती सबै सम्झौताहरू ब्रेक भएको देखिन्छ। हजुर। र तपाईँले अघि पनि जोड्नुभयो कि हामी पुराना सर्जकलाई पनि आफ्नो युट्युब च्यानलबाट अपलोड गर्नुहोस् भनेर हामी अनुरोध गरिरहेका छौँ भन्दै हुनुहुन्छ। हजुर। यो काम त तपाईँको होला नि त, तपाईँहरूको। अब संस्थागत रूपमा अब एउटा व्यक्तिगत प्राइभेट कम्पनीले एउटा व्यक्तिगत स्वार्थका लागि खोलिएका युट्युब च्यानलहरूमा ती सिर्जनाहरू अपलोड भएका छन्। अब रेडियो नेपालमा बुझाइएका हाम्रा अग्रजले चाहिँ सिर्जना गरेका जुन सम्पत्ति रेडियोलाई जिम्मा लागिएको छ त्यो रेडियो नेपाललाई संरक्षण गरिदिनु पर्ने हो। र यो विषयमा पनि अब हामी अब सम्भवतः यो 5औं केन्द्रीय महाधिवेशन पछाडि हामी रेडियो नेपालदेखि लिएर नेपाल टेलिभिजन राज्यका प्रमुख मुखपत्र भनेका दुईटा छन् नि त अहिले। हाम्रा गीत सङ्गीत प्रसारण गर्ने भनेको राज्य स्तरका एउटा नेपाल टेलिभिजन, अर्को रेडियो नेपाल। हामी यी दुईटै राज्य स्तरका संस्थासँग हामीले समन्वय गर्छौँ। म व्यक्तिगत रूपमा होइन, संस्थागत रूपमै हामी छलफल गर्छौँ। यदि उहाँहरूलाई हिजोका दिन टेलिभिजनमा चाहिँ दर्ज भएका टेलिभिजनले छायाङ्कन गरेर जुन हाम्रा अग्रजका सम्पत्ति टेलिभिजनले राखेको छ त्यो संरक्षण गरिदिनु त टेलिभिजनको दायित्व हो नि त। जो हाम्रा अग्रजले हामीले नाम सुनेका देख्न नपाएका हाम्रा अग्रजहरूले रेडियो नेपाललाई चाहिँ सङ्कलन गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सङ्कलन गरेर हिँडेर दुःख गरेर सिर्जना त रेडियो नेपाललाई सम्पत्ति सुम्पिएको हो नि त। र ती हाम्रा कलाकारहरूको ती सम्पत्ति संरक्षण गर्नुपर्ने दायित्व रेडियो नेपालको हो नि त। यी कुरामा हाम्रो राष्ट्रिय सङ्गीत सङ्घले पहिलो एजेन्डा बनाएर यो 5औं केन्द्रीय महाधिवेशन पछाडिको अब पनि नयाँ कार्यसमितिले यी दुईटै राज्य स्तरका संस्थासँग राष्ट्रिय सङ्गीत सङ्घले छलफल गर्छ। उहाँहरूले ती सिर्जनाहरू, ती अग्रजहरूको सम्पत्ति उहाँले सुनिश्चित गर्नु हुँदैन यदि भने, संरक्षित गर्नु हुँदैन भने राष्ट्रिय सङ्गीत सङ्घले संस्थागत रूपमा आफ्नो युट्युब च्यानल खोल्छ, ती अग्रजहरूको सम्पत्ति त्यहाँबाट अपलोड गर्छ र जति आउँछ आएको चिज सीमित हाम्रो अफिसियली खर्च राष्ट्रिय सङ्गीत सङ्घको कोषमा बच्ने गरी, कुनै व्यक्तिगत रूपमा व्यक्तिले लाँदैन त पैसा, संस्थागत रूपमा संस्थाकै एकाउन्टमा जम्मा हुने गरी बाँकी रहेको हाम्रा अग्रजहरूमा हामी पारदर्शी हिसाबले खुलेआम रूपमा आम तपाईँहरू जस्ता टेलिभिजन, अनलाइन मिडियादेखि लिएर सम्पूर्ण मिडियालाई अगाडि राखेर डाटा सहितको हामी रेकर्डसहित प्रसारण गरेर अग्रजहरूलाई रोयल्टी हामी हाम्रो तर्फबाट वितरण गर्छौँ। तर हामीले गर्नुभन्दा पनि। हजुर भन्नुहोस्। आज पनि यही संवाद गरिरहेका छौँ। हजुर। डिजिटल मार्केटमा गएको लगभग धेरै समय भइसक्यो। हजुर। 10 वर्षभन्दा बढी भइसक्यो मोटामोटी भयो। तर अझै पनि संवाद हामी त्यही गरिरहेछौँ। अघि पनि तपाईँले भनिसक्नुभयो, अझै पनि तपाईँहरू चाहिँ पहल गर्न सक्नु भएको छ नि। तपाईँहरू गार्जियन हो, तपाईँहरूले यो काम गर्नु पर्थ्यो, तपाईँहरू अझै पनि चुक्नु भएको छ। उहाँले न्याय कहाँबाट खोज्नु त? न्याय त दिलाइदिनु भने राज्य स्तरबाटै हो। जो चिजको चाहिँ जो सरक्षा सम्भव। अनि तपाईँहरू चाहिँ नि हामी गार्जियन हो भन्ने होइन होइन। त्यसको लागि लड्नुपर्ने उहाँहरू जो पीडितहरू आउनुहुन्छ नि, जस्तो रेडियो नेपाललाई चाहिँ आफ्ना पुराना स्रष्टा सर्जकले रेडियो नेपालमा दिएका गीतहरू जस्तो एउटा प्राइभेट कम्पनीको युट्युब च्यानलमा चाहिँ छ भने त जो पीडित स्रष्टा हो नि त उहाँहरू आउनु पऱ्यो नि। हामीले उहाँलाई भनिरहेका छौँ, ए बाबा तपाईँको सम्पत्ति तपाईँले रेडियो नेपालमा लगाएर गीत गाउनुभयो, त्यो रेडियो नेपालले चाहिँ तपाईँहरूलाई सुरक्षित गरेर चाहिँ राखिदिनु पर्ने सम्पत्ति त्यो त व्यक्तिगत कम्पनीमा चाहिँ गएर अपलोड भएको छ। व्यक्तिले चाहिँ तपाईँहरूको प्रफिट खाइरहेको छ। तपाईँको सिर्जना ल्याउनुहोस्, रेडियो नेपालमा जानुहोस्, त्यहाँ भन्नुहोस्, त्यो तपाईँले रेडियो नेपालमा चाहिँ रेकर्ड गरेका तपाईँले बुझाएका सम्पत्ति रेडियोले संरक्षण गर्नुपर्ने तपाईँको दायित्व हो नि त भन्न हामीले त उहाँहरूलाई चाहिँ आवाज उठाउनको लागि हामीले प्रोत्साहन गरिरहेका छौँ। तर उहाँहरू सम्बन्धित स्रष्टा आइदिनु भएको छैन। तर उहाँहरू नआए तापनि यो त भोलि म अहिले पो उमेर छु, अहिले पो म जुन्न सक्छु, अहिले पो यतिको बोल्न सक्छु। मेरा पनि सयौँ गीतहरू छन्, मैले पनि रेडियोमा चाहिँ गीत जिम्मा लगाएको छु, अथवा मैले व्यक्तिगत युट्युब च्यानलमा मेरा सिर्जनाहरू अपलोड भएका छन्। म भोलिका दिन मरणोपरान्त म बोल्न नसकुला, म भोलि चाहिँ हिँड्न नसकुला, मेरो शेखा पछाडि नै मैले लगानी गरेको त्यो गीत सङ्गीतको चाहिँ पारिश्रमिक अथवा रोयल्टी अथवा त्यसबाट आउने मुनाफा त मेरा छोरा नाति पनातिले खानु पर्ला नि त। त्यसको लागि पनि त मैले बोल्नु पऱ्यो नि त। अग्रजले बोल्नु भएन, अग्रजले गरेका सिर्जना चाहिँ अहिले व्यक्तिगत कम्पनीले सोचेर खाएका छन् भने मैले अहिले गीत सङ्गीतको लागि मैले करोडौँ रुपियाँ चाहिँ मेरो अहिलेसम्ममा चाहिँ लगानी मैले यो क्षेत्रको लागि गरेको छु। किनकि मेरा सयौँ गीतहरूको चाहिँ भिजुअल गरेको छु।
एउटा भिजुअल गर्न चाहिँ 1 देखि 1.5 लाख रुपियाँ खर्च हुन्छ, रेकर्डिङ गर्न चाहिँ मेरो 30 देखि 40 हजार रुपियाँ एउटा गीत रेकर्ड गर्न खर्च हुन्छ भने मैले मोटामोटी एउटा गीत बजारमा अहिलेको यो महँगीमा एउटा गीत बजारमा ल्याउँदाखेरि मेरो 2 लाख रुपियाँ खर्च हुन्छ। मेरा सहयोगी छन्, मैले त करोडौँ रुपियाँ त मैले यो क्षेत्रमा लगानी गरेको छु नि त। अहिले प्रत्यक्ष रूपमा ती सङ्गतिहरू चाहिँ मैले मुनाफा खान नपाएँ भने मेरो मरणोपरान्त चाहिँ मेरो 50 वर्ष अथवा चाहिँ 60 वर्ष पछाडि मेरा सम्पत्ति अहिले मैले लगानी गरेको सम्पत्तिको मुनाफा त मेरा छोरा नाति पनातिले पनि मेरा ती पुराना गीत भन्दा त बज्ला नि त एक दिन न एक दिन। त्यो बजे बापत पाउने रोटी त मेरो सन्तानले पाउने सुनिश्चित त मैले गरिदिनु पऱ्यो नि त। म अहिले त्यसैका लागि लडिरहेको छु नि। संस्थाको रूपमा हामी अहिले 17 वर्ष संस्थामा नेपाल सरकार जारी खाएको भए रिटायर हुने बेला भयो। हामी 16-17 वर्ष त हामीले वर्षमा 365 दिनमा त ल हामीले व्यक्तिगत कामको लागि चाहिँ 200 दिन हाम्रा व्यक्तिगत काममा हिँड्छौँ, तर हामी वर्षको 165 दिन त संस्थागत कामको लागि हामीले समय खर्चेका छौँ नि। के का लागि त भन्दा अहिले मैले गरेको लगानी मैले अहिले प्रत्यक्ष रूपमा तत्काल मुनाफा नपाए पनि प्रत्यक्ष रूपमा मैले लगानी गरेको लगानी रिटर्न नआए तापनि भविष्यमा चाहिँ मेरा चाहिँ छोरा नातिले पनि चाहिँ त्यो लगानी चाहिँ थोरै प्रसङ्ग चेन्ज गर्न चाहन्छु। हामी धेरै टाइम नभएको कारणले गर्दा अब मङ्सिर 3 र 4 गते केन्द्रीय महाधिवेशन छ, त्यसमा तपाईँलाई हामी अध्यक्ष रूपमा देख्न पाउँछ कि पाउँदैन? अब संस्था स्थापना भएको बाहिर अर्को कुरा आएको भएर म सोध्न चाहेको है फेरि होइन, बाहिर अर्को कुरा आउने एउटा संस्थामा आखिर संस्थागत भइसके पछाडि महासचिव अथवा केन्द्रीय कार्य समितिमा भएको व्यक्ति माथितिर महासचिव हुँदै आउने, महासचिव भएको मान्छे चाहिँ उपाध्यक्ष आउने, उपाध्यक्ष भएको मान्छे वरिष्ठ जाने, वरिष्ठ भएको मान्छे अध्यक्षको दावेदार स्वत हो होइन। त्यो हिसाबले पनि म आफू 2 कार्यकाल त वरिष्ठ उपाध्यक्ष। अझ मैले यो किन सोध्न चाहेको भने घमेश दुलाल उहाँ र तपाईँमा सङ्घर्ष हेर्ने भने खासै फरक छैन। होइन, हामी अब समकालीन हौँ, संस्थापक हो तपाईँहरू, हामी संस्थागत हैसियत हामी समान हो। मसँग उहाँ अध्यक्ष भइरहँदा म केन्द्रीय उपाध्यक्ष थिएँ। अहिले उहाँ संस्थापन पक्षबाट चाहिँ अब 1 कार्यकाल अध्यक्ष खाएर उहाँ बाहिरिनु भयो। मैले 2 कार्यकाल वरिष्ठ उपाध्यक्ष खाएँ। अब सर्वसम्मति अहिलेसम्मको हाम्रो चाहिँ अध्यक्षको लागि 4थो महाधिवेशनसम्म सर्वसम्मति कार्यसमिति चयन भएको छ। अध्यक्षको लागि सामान्य 2-4 पदको लागि चुनाव भएको छ र यसपालि पनि समग्र रूपमा सर्वसम्मति नै नेतृत्व हुन्छ, सर्वसम्मति नै कार्यसमिति चयन हुन्छ र सामान्य अब 2-4 यो महासचिवभन्दा तलतिरको पदमा चाहिँ भोटिङ होला। यसपालि चाहिँ मेरो नेतृत्व लिने अब पुरानो संस्थापक निर्णय, पुरानो सहमति र पुरानो जुन परिपाटी सिस्टम छ नि त्यो हिसाबले पनि यसपालि राष्ट्रिय सङ्गीतहरूसँग नेतृत्व लिन्छु म। पक्कै पनि तपाईँलाई यसपटक पनि राष्ट्रिय सङ्गीत कर्मी सङ्घको अध्यक्ष रूपमा सबै योसँग जोडेका व्यक्तित्वले तपाईँलाई हेर्न चाहेका छन् र यसको शुभकामना दिँदै यो संवादको लागि जोड्नुमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। दर्शकबिन आगामी मङ्सिर 3 र 4 गते राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय महाधिवेशन हुँदैछ। त्यसमा वरिष्ठ उपाध्यक्ष पनि अध्यक्षको लागि उठ्दै हुनुहुन्छ र यो अधिवेशनले नयाँ नेतृत्व र उहाँको अर्थात् वरिष्ठ उपाध्यक्ष नवराज ढुङ्गानालाई अध्यक्षको रूपमा यो संस्थाले पाओस् र फेरि यो क्षेत्रमा देखेका विसङ्गतिको लागि उहाँको नेतृत्व लड्न सफल बनोस् भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।